हिल तृणमूल कंग्रेस नागरी धजे 16 नम्बर समष्टि कार्यालयको आज उद्घाटन गरियो। पोख्रेबुङ ग्राम पंचायत 3 अन्तर्गत नागरी फार्म चियाबारी उच्चतर माध्यमिक विद्यालय नजिक गजेन्द्र जोशीको घरमा खोलिएको पार्टी समष्टि कार्यालयको उद्घाटन जोरबुङ्लो सुकेपोखरी खण्ड अध्यक्ष एसके राईको बाहुलीबाट सम्पन्न गरियो। नमस्कार है र म भास्कर बस्नेत अनि नागरी धजे समष्टि 16 नम्बर समष्टि अथवा पोख्रेबुङ जीबी धट समूहको प्रवक्ता है र यहाँ समक्षमा म एउटा सानो समष्टिको पक्षबाट एउटा सूचना दिएर आएको छु है र विशेष गरेर आज 6 दिसम्बर 2021 को दिन नागरी फार्म को एउटा यहाँनिर हामीले चौरगाउँ स्थित है श्री गजेन भाइको गृहमा हामीले हाम्रो हिल तृणमूल कङ्ग्रेसको पार्टी कार्यालयको उद्घाटन कार्यक्रम आज सम्पन्न गऱ्यौँ र यसमा हामीसित हिल तृणमूल कङ्ग्रेस ब्लक सभापति श्रद्धेय दाई श्री एसके राईज्यूको प्रमुख उपस्थितिमा हामीले उद्घाटन कार्यक्रमलाई सम्पन्न गऱ्यौँ र साथमा नागरी धजे समष्टि लगायत जीपी 3 का समष्टि सभापति श्रद्धेय दाई श्री डीके थापाजीको पनि आजको उपस्थिति रहेको छ भने यसमा साङ्गठनिक सचिव साथी श्री श्रवण खवासज्यूको पनि उपस्थिति रहेको छ अनि यसमा विभिन्न बुथहरूबाट अनि विभिन्न वार्डहरूबाट आज हामी यहाँ उपस्थित भएका छौँ र विशेष गरेर आजको कार्यक्रमलाई हामीले बृहत रूपमा अगाडि सबैलाई मेसेज दिएर हामीले गर्न नसकेकोमा हामी खेद प्रकट गर्दछौँ किनभनेदेखि यो नागरी फार्म हायर सेकेन्डरी स्कुलको प्राङ्गणमा यो अफिस भएको कारणले गर्दाखेरि हामीलाई प्रशासनिक आज यहाँनिर व्यापक भिड जमा गरेर यो कार्यक्रम अगाडि नगरिदिने उहाँको अनुरोध थियो किन भन्दाखेरि नागरी फार्म हायर सेकेन्डरी स्कुलको आजदेखि जुन इक्जामिनेसन स्टार्ट भएको कारणले गर्दाखेरि अनि हामी यो अगाडि एकदमै अगाडि यो अफिस भएको कारणले हाम्रो कारणले विद्यालय परिसरभित्र कुनै पनि बाधा उत्पन्न होस् भन्ने हाम्रो कुनै पनि एउटा धारणा नभएको कारणले प्रशासनको अनुरोधलाई हामीले स्वीकार गर्दै अनि हामी एकदमै कम्ती न्यून हामी कार्यकर्ताहरू उपस्थित भएर आजको कार्यक्रमलाई हामीले सम्पन्न गऱ्यौँ र यसमा जतिजना पनि हाम्रो कार्यकर्ताहरू जति पनि तृणमूल कङ्ग्रेस समर्थकहरू जति पनि आजको यो कार्यक्रममा आउने इच्छुक हुनुहुन्थ्यो र तपाईँहरूको अनुपस्थिति हामीले महसुस गरेका छौँ र भविष्यमा गएर कुनै पनि कार्यक्रम हामी गर्दाखेरि व्यापक रूपमा तपाईँहरू सबैलाई सम्मिलित गरेर हामी यो कार्यक्रम गर्नेछौँ अनि यसमा आजको यस जुन चाहिँ हाम्रो श्री गजेन दाजुले जुन चाहिँ यहाँनिर हाम्रो यो पार्टी कार्यालयको निम्ति आफ्नो यो घर दिनुभएको छ उहाँलाई यो पार्टीप्रतिको एउटा जुन चाहिँ उहाँले हाम्रो एउटा भावनालाई उहाँले अझै बल पुग्ने जुन चाहिँ कार्य गरिदिनु भएको छ त्यसमा हामी उहाँलाई पार्टी सम्पूर्ण सदस्यको पक्षबाट हामी मुरीमुरी धन्यवाद दिँदछौँ अनि आजको यस कार्यक्रममा विशेष गरेर हामीसित है प्यारेन्ट्स बडीका सम्पूर्ण कार्यकर्ताहरू उपस्थित छन् भने नारी एकाइ युथ एकाइ अनि ट्रेड युनियनका पनि हाम्रो साथीभाइहरू सबैजना उपस्थित छन् र उहाँहरू सबैलाई आजको यस कार्यक्रममा आफ्नो बहुमूल्य समय पनि निकालेर आफ्नो सङ्गठनको निम्ति यो समय दिनुभएकोमा पनि उहाँहरू सबैलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र आजको यस कार्यक्रमको विषय लिएर है हामीसित ब्लक प्रेसिडेन्ट हुनुहुन्छ है र उहाँको पनि दुईवटा कुरो है अगाडिको निम्ति दुईवटा कुरो उहाँले पनि राख्नुहुनेछ। विशेष है नमस्कार र अघि जे भन्नु हाम्रो 16 नम्बर समष्टि भनौँ या पोख्रेबुङ प्रवक्ता भास्कर भाइले भनिसक्नु भयो है कुराहरू त र विशेष यो खोल्नुको उद्देश्य चाहिँ के थियो भन्दाखेरि अब हाम्रो यो अहिले यो 16 नम्बर समष्टि अर्थात् GP3 चाहिँ हाम्रो 15 बुथमा हाम्रो बुथ कमिटीहरू कम्प्लिट बनिसकेको हुनाले गर्दाखेरि चाहिँ अब हाम्रो साङ्गठनिक कतिवटा कार्यकलापहरूलाई है कागजी पत्रहरूलाई अगाडि बढाउनको निम्ति हामीलाई एकदमै अफिसको आवश्यकता भयो त्यसले गर्दाखेरि चाहिँ अब साथीभाइहरूलाई एक जग्गा भेट भएर कसरी साङ्गठनिक कुराहरूको लागि सल्लाह मसला गर्नुको लागि पनि अफिसको आवश्यकता भएकोले गर्दा हामीले विशेष हाम्रो गजेन भाइ जुन यो त
tallo talam bajan bhaile hamile office dinu bhayeko cha hai malai bishesh dhanyawad dinchu ra main office kholnu ko uddeshya nai tei ho aba hamro yo 16 number samasti ma chai aba 15 wada booth ma chai hamro booth haru complete bhayeko le garda khari bishesh waha lai liyera kati wada aba sanai kura harukai lagi chai yo office avashyak parek thiyo ra yo office aaja bishesh office ko udghatan garne kaam haru bhaye ra jati pani aaja yaha 16 number samasti ko pratyek booth hai shakha prashakha ani नारी विंग युथ विंग ट्रेड युनियन अनि समष्टिका जीपीका प्रत्येक बूथको सदस्यहरु पोर्टफोलियोहरु साथीभाइहरु आउनुभएको छ सबै सबैलाई म सुकिया पोखरी तृणमूल कांग्रेसको तर्फबाट धन्यवाद दिदछु।